यो माया मेरो दिन तिमीलाई कहाँ माया दिँदै हतारिँदै बतासिँदै सकेछ तिमीलाई नदेखि मेरो अनुहार आँखामा मेरो बसिसकेछ माया सुमेन्द्र अनि सलिनाको विवाहको शुभ उपलक्ष्यमा हामीले यहाँनिर एउटा पिकनिक कार्यक्रम आयोजित गरेको छौँ र यस कार्यक्रममा हामीले गीत सङ्गीत सँगसँगै वक्तव्यहरू पनि कवितादेखि लिएर गीत डान्स सबै थरीका प्रोग्रामहरू हामीले अरेन्ज गरेका छौँ र सबै साथीहरूलाई छेउछेउमा आउनु भन्ने निवेदन गर्दछौँ ताकि हामी हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन सकौँ र यो शुभ उपलक्ष्यलाई सफल बनाउन सकौँ। धन्यवाद। ब्याट्रीमा नयाँ ब्याट्रीमा ओपनिङ क्लोजअप एकजना मान्छे के गर्दैछ फोनमा आज चाहिँ सबैले बेहुला बेहुली चिन्दैन होला, हामी चाहिँ बेहुला बेहुली हो। अन्त हामी यहाँ सबैजना उपस्थित भएका छौँ। भन्नुपर्ने त केही पनि छैन त्यस्तो। हाम्रो चाहिँ खासमा आज हाम्रो यो हामीले यो हामीले बिहामा जुन चाहिँ रिसेप्सन गर्नेको जुन चाहिँ यो कल्चर छ, यो कल्चरलाई चाहिँ हामीले अलिकति तोड्ने प्रयास गरेका हौँ। किनभने बिहा भनेको अब दुईटा होइन, सोलको दुईटा सोल भन्नुहुन्छ तपाईँहरू कतिवटा भाषामा, हामी जुन दुईटा जीवनको मेल भन्ने एउटा कुरा छ हाम्रो होइन। त्यसपछि हामी चाहिँ अब कस्तो प्रकारले हामी एकअर्कासँग साथीहरूसँग कसरी चाहिँ हामी मनोरञ्जन गर्ने, कसरी चाहिँ छोड्ने बाटो छोड्न
आज हल्ला गर्नु पर्यो होइन आज हाम्रो जुन चाहिँ यो अब यो गर्दैछु कि आज मात्रै हल्ला गर्दैछु अरू दिन हल्ला गर्दैछु पिकनिक चाहिँ किन गरेको भन्दा हामी यो चाहिँ एउटा सामूहिक कलेक्टिभ एउटा कुरा हो हामी किनभने हामी जुन दुईजनाले मात्रै गरेको होइन यो साथीहरूले डल्लै यो कुखुरा किन्नुदेखिको लिएर सपिङ गर्नुदेखिको लिएर मेरिनेट गर्नुदेखिको लिएर सबै चुलादेखिको लिएर सबै हामी सबैजना मिलेर गरेको एउटा यो काण्ड हो विमोचन गर्ने चाहिँ साथीहरूको समक्ष र साथीहरूलाई प्लिज प्लिज सबैले किनेर भन्छ मासु पाउँदैन भन्दै रहेको छु मैले पर्खन भनिहाल्छु नि भन्नु चाहिँ नबोल्नु चाहिँ आज त मेरो त बङ्गाली अनुवाद भएको छ जसमा कि यहाँको साहित्य चाहिँ अरू संस्कृतिमा पनि गएर पढोस् मान्छेहरूले भनेर हामीले अनुवाद गरेका छौँ अन्त आनन्द पनि एकदमै मेरो एकदमै प्रिय संसारमा एकमात्र हाम्रो मेरो गडफादर है आनन्द अन्त अब यो जुन चाहिँ पनि जे पनि भएका छौँ हाम्रो जुन चाहिँ हाम्रो जीवन छ यो आनन्दको सहायता बिना मेरो एकदमै नहुने थियो र आनन्दलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु र हुनु त हाम्रो श्रमिक छ यहाँनिर है यत्रोजना कमरेड्सहरू छ मेरो यहाँनिर सबैजना साथीहरू कमरेड्सहरू हो मेरो यहाँनिर र अब हामी अब जीवनमा पनि अलिकति केही भयो भने कराउनु है चुप्पा लागेर नबस्नु जे मनपर्छ जस्तो मन पर्दैन है कराउनु हामीलाई सुमेन र हाम्रो सेलिनालाई एकदम शुभकामना छ ए सरी ल सलिना शुभकामना छ र सबैजनालाई म पहिलोचोटि माफ माग्दै फेसबुक लाइभहरू नगरिदिनु होला भ्यालु एउटै हुन्छ मायाको दुईपट्टिबाट कम्ती देखाओस् कि ज्यादा देखाओस् कहिले पनि नसोच्नु कि मैले ज्यादा देखाउँदैछु र उसले कम्ती देखाउँदैछ भन्ने होइन र त्यही सन्दर्भमा एउटा गीत होइन त गीतको नाम चाहिँ यति चाँडै नजाऊ है जति जे छन् जिन्दगीको अधुरो कथा तिम्रो जीवनको आधा पङ्क्तिले हुन्छु म पुरा जति जे छन् जिन्दगीको अधुरो कथा तिम्रो जीवनको आधा पङ्क्तिले हुन्छु म पुरा साँचेछु सपना तिमीसँग बिताउनेछु जीवन यसरी जेछु मनमा नि तिम्रो मायाको गर्छु जतन मेरो हजुर तर्किएर यति चाँडै नजाऊ यति चाँडै नजाऊ साँचीको माया पोखाउने बाँकी छ अङ्गालोमा बाँधेर रोएको रात आउँदैछ कैयौँ वर्ष साँचीको माया पोखाउने बाँकी छ कसरी छोए हातमा तिमीले मनै बिजेछ टाढिने बेला एकचोटि भेट सर्वस्व माया छ मेरो हजुर मलाई छोडी यति चाँडै नजाऊ यति चाँडै नजाऊ र आज रमाइलो दिन छ रमाइलो पनि छ साथीहरू रसिलो पनि भइसकेको छ र हँसिलो पनि भएको छ र फर्स्ट म सुमेन र सलिनालाई एकदम आउने दिनहरूको लागि एकदम शुभकामना अनि हार्दिक बधाई पनि र यो मेसेज जुन चाहिँ यो मेरो वक्तव्य छ यो चाहिँ खासमा मेरो सुमेनको सम्बन्ध लिएर वक्तव्य हो
र यसलाई कोटाउँदाखेरि सायद सलिनालाई पनि अलिकति भए पनि मद्दत हुन्छ होला भन्ने म आशा गर्दछु। किनलाई जसरी म सुमिनलाई चिन्छु सलिनालाई सायद सुमिनलाई त्योभन्दा बेसी चिन्छ होला। तर पनि यो चाहिँ मेरो पर्सपेक्टिभबाट चाहिँ एउटा मेरो भ्यूबाट चाहिँ म चाहिँ यहाँबाट चाहिँ सबैले देख्छ भनेर चाहिँ मात्रै बसेको माथि चाहिँ किनभने मैले यो स्पेस मैले 2 हप्ता अगाडि मैले रेडी गरेर राखेको त्यही कारण मैले प्लेस मात्रै खोजेको ठाउँ मात्रै खोजेको क्या मैले चाहिँ सुमिन र सलिनालाई एकदम धेरै धेरै बधाई अनि आउने दिनको लागि शुभकामना। र कुरा सेयर गर्नुपर्दाखेरि मैले सुमिनलाई चिनेको क्लास 7 मा हामी एउटै ब्याचको थियौँ। हामी जति सक्दो साथीहरू सबैजना छ हामी क्लास 7 मा थियौँ र सेसन स्टार्ट भइसक्यो थियो क्लास 7 को अनि 1-2 दिन बाद हो कि या 1 हप्ता बाद सुमेन हामीसँग जोइन भएको थियो र सुमेनको फर्स्ट इम्प्रेसन नै सानो रे केटा कतुरे बाट्थे हेर्दा त्यस्तो अब हुन त म त्यति कुनै ठुलो थिएँ म सानै थिएँ। अन्त सुमेन आयो क्लासमा पस्यो। त्यो हाम्रो क्लास टिचर हुन्थ्यो लेउडा सर अनि सुमेन सानबाट हुँदाखेरि म र सुमेनलाई सँगै राखेँ क्या किनभने म पनि सानै थिएँ सुमेन पनि सानै थियो अनि सानसानोहरू चाहिँ अगाडि राख्थेँ क्या ठुल्ठुलोलाई चाहिँ पछाडि सानसानो चाहिँ अगाडि राख्थेँ र भन्न खोज्दाखेरि त्यहाँ समय बित्दै गयो सुमेनलाई चिन्दै गएँ अनि सुमेनलाई चिन्दै जाँदाखेरि चाहिँ सुमेन त एउटा भनौँ भने एउटा पावर हाउस जस्तो क्या अब कहिले नथाक्ने मान्छे अब जेमा नि एकदम काम गरिरहेको पढ्नुमा नि एकदम राम्रो खेलकुद पनि राम्रो हरेक क्षेत्रमा राम्रो केटा। अनि हामीसँगै बस्थ्यो र मलाई चाहिँ के थियो हुँदैन मलाई चाहिँ त्यो पब्लिक अडियन्सहरू फेस गर्नु या अगाडि आएर बोल्नु एकदम मलाई चाहिँ गाह्रो लाग्थ्यो किनभने मेरो त्यो आँटै थिएन त्यो एउटा हिम्मतै हुँदैन थियो। तर जसरी समय बित्दै गयो मैले सुमिनलाई देखेँ सुमिनले हेरेँ त्यसलाई तरासेँ र त्यो सुमिनकोबाट मलाई के कुरा बुझ्यो भन्दाखेरि चाहिँ यो केटा चाहिँ एकदम कन्फिडेन्ट केटा हो। चाहे त्यो क्लासको एजुकेसन होस् चाहे त्यो पढ्नु होस् चाहे खेलकुद होस् सबै कुरोमा त्यो अब्बल केटा हो र त्यसरी नै दिनहरू बित्दै गयो र कतिवटा कुरा मैले आजसम्म मैले सुमिनलाई भनेको पनि छुइनँ र त्यही कुरा आज म भन्न चाहँदैछु र समय बित्दाखेरि क्लास माध्यमिक हुँदाखेरि म र सुमेन सँगै बस्यौँ होइन। सुमेन एकदम राम्रो अब्बल केटा र अहिलेसम्म मैले एउटा कुरो मैले सुमेनलाई भनेको छुइनँ। सबैजना माध्यमिक हुँदाखेरि सबैजना पढ्ने लेख्ने गर्थ्यो होइन। म र सुमेन चाहिँ सँगै बस्थ्यौँ अनि सँगै बस्दाखेरि चाहिँ हामी बिहान कोचिङ जान्थ्यौँ त्यहाँको ट्युसन जान्थ्यौँ त्यहाँबाट घर आउँथ्यौँ होइन। नबिगार्दियो प्लिज नबिगार्दियो बोल्नु दियो। अनि यहाँ सुमेनलाई म एउटा के भन्दा यो आजको दिनमा चाहिँ सुमेनलाई के भन्दा म एउटा थ्याङ्क यू भन्न चाहन्छु सुमेनलाई चाहिँ किन सुमेनले मलाई त्यसको जुन चाहिँ त्यसको एटिट्युड छ जुन चाहिँ व्यवहार छ होइन त्यसले चाहिँ मलाई धेरै आकर्षण प्लस एउटा मलाई राम्रो कुरो सिकाएको पनि छ। अब भन्यो भन्दाखेरि माध्यमिकमा यो अब हाम्रो ब्याचको टपर केटा हो होइन अनि टपर केटा हो अनि म पनि अब यसकै सङ्गत लागेर फर्स्ट सिजन भएँ र यसले मलाई धेरै कुरामा सहयोग गर्यो र पढ्नुमा सहयोग गर्यो होइन खेलकुदमा सहयोग गर्यो र आजको दिनमा सुमेनलाई म आज यो दिनमा के भन्छ थ्याङ्क यू भन्न चाहन्छु किन अहिलेसम्म मैले सुमेनलाई थ्याङ्क यू भनेको छु। सुमेनलाई आजको दिनमा मलाई एकदम थ्याङ्क यू साथी तँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद छ। यो किस खाएर बाइकको चाबी चाहिँ नमाग मलाई हो बाइकको चाबी दिने छैन र त्यहाँबाट हामी क्लास 11 पुग्यौँ। क्लास 11 को आफ्नै कथा छ छुट्टै कथा छ। क्लास 11 हामीले एउटा कन्सर्ट हुन्थ्यो हाम्रो स्कुलमा सबैलाई थाहा भएको कुरा हो कन्सर्ट हुने अनि त्यसमा हामीले नाच्नु पर्ने थियो अन्त त्यो नाच्नु पर्दाखेरि चाहिँ सुमेन त अब एक्टिभ केटा त्यो त गयो अब गयो मजाले डान्स पनि भयो अडिसनमा पास पनि भयो त्यो अनि मलाई डर लागिरहेको थियो क्या अब ल्या सुमेन त पास भयो म त हुन्छ कि हुँदैन टेन्सन लागिरहेको थियो। अनि मैले सुमेनलाई जस्तो डान्स गरेँ मैले त्यसै डान्स गर्थेँ अब मैले पास भएँ मैले अडिसनमा पास भएर मैले डान्स गरेँ। त्यसको फेरि अब अर्को कथा के छ भन्दाखेरि चाहिँ कन्सर्ट हुँदा मलाई जन्डिस पनि भयो मैले डान्स पनि बिगारेँ सबैलाई थाहा भएको हो। अनि सायद त्यही दिनहरू थियो होला मैले सुमेनलाई चाहिँ आजको दिनमा यो अलिकति भन्नु गाह्रो कुरो हो अब सलिनाले नै अलिकति नरिस्नु होला तर यसमा अलिक कुराले नि अब बुझ्छ होला भन्ने आशा राख्दैछु। यो के गाह्रो कुरो भन्दाखेरि चाहिँ त्यही 11-12 हो मैले सुमेनलाई चाहिँ कोही केटीसँग देखेको होइन। त्यो अब त्यो एक समयको कुरा थियो होइन सबैको अब गर्लफ्रेन्ड अब साथी प्रायःको गर्लफ्रेन्ड अनि त्यो क्लास 12 सकिएपछि सुमेन पढ्नु कलकत्ता गयो म सिलगढीमा बसेँ
अनि त्यहाँपछि सुमेनको मैले सुने कतिवटा कुराहरू सुमेनले आजको दिनमा मतलब गर्लफ्रेन्ड बनाएर सुने तर त्यो सबै छोडेर मैले सुमेनलाई चाहिँ अरू केटीहरूसँग चाहिँ मैले आफ्नै आँखा चाहिँ कहिले पनि देखेको थिइनँ आजको दिन हो मैले सुमेनलाई चाहिँ सलिनासँग देखेको किन एज अ गर्लफ्रेन्ड होला एज अ वाइफ मतलब सायद यही दिन देख्नुको लागि होला मैले सलिना र सुमेनलाई सँगै देख्नुको लागि होला होइन मलाई यो कुरा एकदम छिटो छिटो भने सङ्घालमा डिस्टर्ब गर्दैछ अरू डिस्टर्ब गर्दैछ अनि अरू कुरा के छ अरू भने के मेरो हो यो अरू कुरा के छ भने भनेदेखि चाहिँ हामीले सँगै बिताएको दिनहरू सँगै बिताएको पलहरू होइन त्यसलाई स्मरण गर्दाखेरि त्यसलाई सम्झिँदाखेरि र यो केटाको हामीले सबैले प्रेरणा पाएको छौँ प्रेरणा लिएको पनि छौँ र अहिले जे जति काम गर्दैछ त्यसमा हामीले गर्व पनि गर्नुपर्छ किनभने भन्नु भन्दाखेरि हामी अब सोच्यो भने हामी स्वार्थी मान्छेहरू हौँ हामी पहिला आफूलाई सोध्छौँ त्यहाँदेखिको आफ्नो घर सोध्छौँ त्यहाँदेखिको समाज सोध्छौँ तर यो यस्तो मान्छे हो जो चाहिँ पहिला आफ्नो समाज सोध्छ जसले आफ्नो त्यो घरको कुरा अलिक टाढो राखेर पहिला समाज सोच्ने केटा हो खटी खाने केटाहरू हो होइन त्यसमा एकदम हामी गर्व गर्छौँ र गरि नै रहन्छौँ र यसमा सर्वथा हामीलाई यसमा के छ भने हामीले सपोर्ट मेरोबाट चाहिँ सपोर्ट हामी सबै साथीबाट चाहिँ एकदम हामी त्यसलाई सहयोग गरि नै रहन्छौँ र सानोमा के अरे एउटा वाक्य सुनाउँदाखेरि सानोमा क्लास 11 को टाइम थियो क्लास 11 को टाइम थियो त्यति बेला एउटा सानो सलिनालाई वाक्य सुनाउँदाखेरि मिनिमस फर्स्ट लभ हेर्दा सँगै रुकोहरू मिनिमस फर्स्ट लभ कोरियन ड्रामा हेर्दा सँगै रुने केटाहरू र त्यति बेला नै रातिको 4 बजीसम्म फोनमा बात गर्ने केटाहरू र आजको दिनमा यसले बिहा गरिरहेको छ यसले नि छेउनामै गरेको हो र आजको दिनमा यसले बिहा गरेको छ म अब यहाँ छु एउटा साँच्चै नै यो अब भन्यो भन्दाखेरि एउटा रमाइलो दिन हो क्या अब सायद हाम्रो बिहामा यो फर्स्ट टाइम होला यसले गरेको यहाँबाट हामी प्रेरणा पाउनु पर्ने अब सायद यसले अरू हामीले गर भनेको हो कि कतै हो यहाँ म यो स्पिच यही अन्त गर्न चाहन्छु धन्यवाद त्यो राति चाहिँ हामी एउटा जग्गामा बस्नुको लागि गएको थियौँ अन्त त्यहाँनिर बस्दाखेरि चाहिँ राति हात्ती आयो हात्ती आउँदाखेरि चाहिँ मलाई अझै पनि थाहा छ सुमेन र हामी एउटै जग्गामा सुतेको थियौँ र त्यहाँनिर अचानक हात्ती आउँदाखेरि चाहिँ सुमेन र हात्तीतर्फै भागेको र त्यो एक प्रकारको त्यो अँधेरोमा हात्तीतर्फ भाग्नु सुमेन्द्रको आँट देख्दाखेरि चाहिँ हामी अत्तालेको थियौँ त्यस्तो खालको मान्छे हो सुमेन्द्र र आज जङ्गलमा पिकनिक खेल्नु जाँदाखेरि हराएर ओडारमा सुत्ने त्यस्तो कथाहरू छ सुमेन्द्रको अचम्मको अब हाम्रो साथी त्यस्तो एकदम मतलब कस्तो भन्नु लाग्यो एकदम त्यो वियर्ड स्टोरिजहरू भएको जिन्दगी जिएको साथी हो सुमेन्द्र र सुमेन्द्रलाई आजको यस्तो खुसीको दिनमा हामी एकदमै शुभकामना दिन चाहन्छौँ प्रसिद्ध नारायण गोपाल प्रसिद्ध सबैजनाले मुना र मदन त को कथा त पढ्नु भएको छ है प्रसिद्धले चाहिँ जुन चाहिँ मुना र मदनलाई चियाबारीको कमानको एउटा पर्सपेक्टिभ लिएर आफ्नो गीत लेखेको छ र यसले चाहिँ अहिले नारायण गोपाल गाउँछु भन्दैछ तर म यसलाई अनुरोध गर्छु र यसलाई डिमान्ड पनि गर्छु कि यसले त्यो मुना र मदन गाओस् भनेर ठिकै छ साथी सुमेन छोड जा त र मैले जे भन्नुपर्ने मेरो अगाडिको साथीले भनिहाल्यो म के भन्नु म गीत मात्रै गाउँछु बजारमा न कुनै भिडहरूको गल्लीमा भेट भयो मुना र मदन मिरमिर मेलोमा न बजारमा न कुनै भिडहरूको गल्लीमा भेट भयो मुना र मदन मिरमिर मेलोमा सत्य घामको आँखालाई छल्दै मुना रुँदो हो ठिकाको बोझले मदन थक्दो हो चियाबारीमा एउटै दुःख मुना र मदनको साथ पाए दुईजना मिली सङ्घर्ष गर्ने हो एउटा प्रेम यस्तो प्रेम मुना र मदनको दुःख बुझ
चियाबारीमा आवाज उठाउने हो न बजारमा न कुनै भिडहरूको गल्ला कोदोको झाडले घस्रने मदन किन लड्दैन मुनाको दुःख मनमा बिजो नसाने चढ्दैन कोदोको झाडले घस्रने मदन किन लड्दैन मुनाको दुःख मनमा बिजो नसाने चढ्दैन बैदरको वचन नटाने मुना किन अटेरी भो मदन हेपेको देख्दाखेरि अटेरी भएको हो चियाबारीमा एउटै दुःख मुना र मदनको सतापाई दुईजना मिली सङ्घर्ष गर्ने हो एउटा प्रेम यस्तो प्रेम मुना र मदनको दुःख बुझे चियाबारीमा आवाज उठाउने हो मलाई चाहिँ मजा लागेन म नारायण गोपाल गीत छु भनेको थिएन इन्जोय नै गरेँ के हो यस्तो राखेर पठाउँदैछु मेरो माया म तिमीलाई भोलि परिदेऊ आटे जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले जानेको सबै अक्षर जोडेर भावना बोकेर तिमीलाई नै सुम्पिदिए जीवन तिम्रो अस्तित्व नै मेरो अस्तित्वलाई आँसोले खुसी चिने चाहिँ मेरो मुटुले तिमीलाई चिन्छ ला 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 मेरो माया अलिअलि गर्दा गर्दै तिम्रै हत्केलामा मैले ल्याइराखिदिए सबै तिम्रो आँसुको दृश्यले मेरो खुसीलाई भाइ भन म त नरुनु न हौ कहाँ रुक्छ हौ मेरो अस्तित्वलाई Agino
हजुर यो गीत चाहिँ बसन्त होला तपाईँलाई थाहा छ होला फर्स्ट टाइम पब्लिकली मेरोमा टिपिहाल्दै भयो सिङ्गिङ सो प्लिज किवी कहाँ छ भन त देऊ त मलाई पनि यो किवी कहाँ छ म त सेन्टी भयो नि थुप्देन कहाँ छ थुप्देन थुप्देन टुप्डेन होइन नो टुप्डेन टुप्डेन अरे टुप्डेन चम्ची चाहिँ खै